क्रोएसियाको विदेशी कामदार सम्बन्धित नयाँ नियममा के छ? नयाँ नियम ल्याउनु पर्ने केही कारणहरू जानौँ पुरा डिटेलमा। फेरि आयो क्रोएसियाको समाचार। क्रोएसियाको विदेशी कामदार सम्बन्धित नयाँ नियममा के छ? केही दिन अघि यानकी 3-4 दिन अगाडि क्रोएसियाको मिनिस्ट्री अफ इन्टेरियर यानकी एमयुपीले विदेशी कामदार ल्याउनको लागि कानुनी हेरफेरको बारेमा जानकारी गराएको थियो। यस कानुन अनुसार अब तेस्रो मुलुकका कामदार ल्याउन केही कडाई हुने भएको छ। केही बुदाहरू यहाँ उल्लेख गरिएको छ। नम्बर एक, अब विदेशी कामदार ल्याउन एसजेडजेडले स्वीकृति दिन कडाई गर्ने भएको छ। यो भनेको लेबर मार्केट टेस्ट गरेपछि कम्पनीले क्रोएसियन एम्प्लोयमेन्ट सर्भिसबाट लिने स्वीकृति हो। यो स्वीकृति बिना कम्पनीले विदेशी कामदारको वर्क पर्मिट एप्लाई गर्न मिल्दैन। अब यो स्वीकृति दिन कम्पनीको ब्याकग्राउन्ड चेक गरेर निश्चित लिमिट निर्धारण गरिनेछ। नम्बर दुई, अब वर्क पर्मिट जारी गर्ने बेलामा कम्पनीको कामको प्रकृति, कामदार ल्याउन लागेको पोजिसन र सो पोजिसन अथवा प्रकृतिसँग सुहाउँदो कामदार भए नभएको जाँच गरिन्छ। अर्थात् अब सम्बन्धित काममा दक्ष यानकी स्केल नभए वर्क पर्मिट क्यान्सिल गरिनेछ। नम्बर तिन, अब क्रोएसियन कम्पनीले विदेशी कामदार ल्याउन अगाडि आफ्ना देशका या इयु कामदार राख्नुपर्ने नियमलाई थप कडाई गरिनेछ। पहिला यसको अनुपात 1:3 अर्थात् एकजना क्रोएसियन या इयु कामदार भए तीनजना तेस्रो देशको नागरिक ल्याउन पाइन्थ्यो। अब स्वदेशी या इयु कामदारको संख्या या अनुपात बढाइने भएको छ। स्मरण रहोस्, इयुको लेबर लॉ यानकी श्रम कानूनमा पनि यो नियम प्रयोगमा छ। त्यस्तै नम्बर चार, अब क्रोएसियामा सक्रिय कुनै पनि कम्पनीले विदेशी कामदार ल्याउन कम्तीमा एकजना लोकल कामदार राख्नै पर्नेछ। पहिला कम्पनीको डाइरेक्टरलाई पनि गनिन्थ्यो, अब भने डाइरेक्टर बाहेक अरू लोकल कामदार पनि राख्नुपर्नेछ। नम्बर पाँच, अब कामदार ल्याउने भगाउने कम्पनी र एजेन्सीको रेकर्ड राखेर ब्ल्याक लिस्टेड गरिनेछ। यसले गर्दा उनीहरूलाई भविष्यमा अन्य कामदार ल्याउन वर्क पर्मिट अथवा भिसा पाउन मुस्किल पर्नेछ। र नम्बर छमा, यस सालबाट सिजनल कामदारको रूपमा आउने तेस्रो मुलुकका कामदारहरू व्यापक कटौती गरिएको छ। नयाँ नियम ल्याउनु पर्ने केही कारणहरू। नम्बर एक, विदेशीले जागिर पाउने आफ्नै देशका नागरिक बेरोजगार हुनु। दुई, सिजनल काममा आउने कामदार नफर्कनु, अफ सिजनमा देशभित्र बेरोजगारहरूको संख्या अत्याधिक हुनु। तीन, केही कम्पनीले मानव तस्करी गर्नको लागि कामदार भित्राउनु, वर्क पर्मिटमा लिमिट नतोकिँदा मान्छे ल्याउने, भाग्ने भगाउने क्रम बढ्नु। चार, आप्रवासी अत्यधिक आउने र अन्य मुलुकमा भाग्ने गर्नाले भर्खर सेन्जेन क्षेत्रमा प्रवेश गरेको नयाँ मुलुक क्रोएसियाको बारेमा इयुबाट प्रश्न उठ्नु। सही नियत भएका कम्पनी र कामदारलाई नयाँ नियमले बेफाइदा गर्दैन। भाग्ने भगाउने मानव तस्करहरूलाई अब सहज हुनेवाला छैन। यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र यो जानकारीको लागि यानकी यसको पुरा श्रेय ह्युमन पावरलाई जान्छ। थ्याङ्क यू।